साथीहरु आजको हाम्रो भिडियो एकदमै सर्ट र एकदमै बेसिक इन्फर्मेटिभ भिडियो हुनेछ। आजको भिडियोमा हामी हेर्ने छौं कि डेप पोइन्ट लेयर चाहिँ कस्तो अवस्थामा चाहिँ AutoCAD मा चाहिँ क्रिएट हुन्छ भनेर। डेप पोइन्ट लेयरको बारेमा तपाईहरुले सुन्नु नै भयो होला। मैले पनि एउटा हाम्रो पुरानो भिडियोमा चाहिँ डिस्कस गरेको थिएँ डेप पोइन्ट लेयरबाट आउने प्रब्लमको बारेमा। र तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चेक आउट गर्न सक्नुहुन्छ, च्यानलमै छ, म लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु। त्यो भिडियोमा चाहिँ मैले यो जुन लेयर छ यो लेयरबाट आउने प्रब्लमको बारेमा चाहिँ डिस्कस गरेका थियौं। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ डेप पोइन्ट लेयर चाहिँ कस्तो अवस्थामा क्रिएट हुन्छ भनेर चाहिँ तपाईहरुलाई बुझाउने छु। एकदमै यो भिडियो एकदमै सर्ट पनि हुनेछ र तपाईहरुको लागि एकदमै इन्फर्मेटिभ हुनेछ। सो भिडियोलाई पुरा हेर्दिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। सो हेलो एन्ड नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु यतिखेर हेर्न सक्नुहुन्छ हामी कम्प्युटर स्क्रिनमा छौं र यहाँ चाहिँ मैले एउटा नयाँ फाइल चाहिँ ओपन गरेर राखिसकेको छु AutoCAD मा, जसमा चाहिँ मैले केही पनि ड्रा गरेको छैन। र यहाँ लेयर भन्ने सेक्सनमा तपाईहरुले जानु भने एउटा मात्रै लेयर पाउनुहुन्छ 0 भनेर, र यो लेयर छ र यो लेयर मात्रै छ अहिले। अरु चाहिँ लेयर चाहिँ हामी सिम्पली चाहिँ यसरी लेयर प्रोपर्टीमा गएर चाहिँ मजाले चाहिँ न्यू लेयर क्लिक गर्दै चाहिँ नयाँ लेयर चाहिँ क्रिएट गर्न सक्छौं र यसरी चाहिँ यसको यहाँ कलर पनि दिन सक्छौं। सो डेप पोइन्ट लेयर चाहिँ हामी यसरी क्रिएट चाहिँ गर्दैन, यो चाहिँ अटोमेटिक नै आउँछ। र कुन अवस्थामा आउँछ भन्ने कुरा हेरौं। जस्तैको अहिले हामीसँग यहाँ दुईटा लेयर छ, लेयर 1 लेयर 0 भनेर। अहिले मैले लेयर 1 मा सिलेक्ट गरेर यसरी चाहिँ लाइन बनाए, एउटा स्ट्रेट लाइन बनाए र हेर्न सक्नुहुन्छ स्ट्रेट लाइन छ यो। र अझै पनि यहाँ डेप पोइन्ट लेयर चाहिँ क्रिएट भएको छैन। तर डेप पोइन्ट लेयर चाहिँ कस्तो अवस्थामा क्रिएट हुन्छ भने हामीले कुनै डाइमेन्सनको टुल चाहिँ युज गर्यो भने, जस्तै अहिले म यहाँ डाइमेन्सन लिन्छु र यसको डाइमेन्सन चाहिँ मेजर गर्छु। यो चाहिँ मैले डाइमेन्सन मेजर गरे। अहिले हेर्न सक्नुहुन्छ यहाँ डाइमेन्सन स्टाइल केही पनि मिलेको छैन, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। तर डाइमेन्सन चाहिँ मैले यहाँ मेजर गरिसकेको छु डेसिमलमा। सो यहाँ चाहिँ हाम्रो यसरी डाइमेन्सन चाहिँ मेजर गरेको छ। अब चाहिँ म यो डाइमेन्सनलाई अहिले डिलिट गरिदिन्छु र डाइमेन्सनलाई मेजर गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ डेप पोइन्ट लेयर चाहिँ क्रिएट भइसकेको छ। हामीले चाहिँ डेप पोइन्ट लेयरलाई तबसम्म पाउँदैन जबसम्म हामीले चाहिँ AutoCAD मा चाहिँ एउटा डाइमेन्सन चाहिँ मेजर गर्दैन, डाइमेन्सनको एउटा टुल चाहिँ युज नगरेसम्म चाहिँ हामी डेप पोइन्ट लेयर चाहिँ पाउँदैन। र यो जुन डेप पोइन्ट लेयर छ त्यसलाई चाहिँ हामी यसलाई रिनेम गर्न सक्छौं। डिलिट चाहिँ हामी गर्न सक्दैनौं, रिनेम चाहिँ गर्न सक्छौं। रिनेम चाहिँ ल जस्तै मानौ रिनेम नै लेखिदिन्छु। रिनेम भनेर मैले लेखे, इन्टर गरे, रिनेम भएको छ। सो डेप पोइन्ट लेयरलाई चाहिँ हामीले अर्को लेयरमा यसरी कन्भर्ट गरिसकेका छौं रिनेम भनेर। सो अब एकचोटी हामी हेरौं कि फेरि डाइमेन्सन नाप्दाखेरि चाहिँ के डेप पोइन्ट लेयर फेरि आउँछ कि आउँदैन भनेर। सो फेरि लेयर लिनियर चाहिँ डाइमेन्सन टुल युज गरे र मैले यसरी डाइमेन्सन चाहिँ मेजर गरे र म यहाँ लेयर ट्याबमा चुज गर्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ डेप पोइन्ट लेयर चाहिँ फेरि आइसकेको छ। सो तपाईहरुले यस्तो बुझ्नुपर्ने कुरा के छ भने यदि हामीले चाहिँ यहाँ चाहिँ यो जुन डेप पोइन्ट लेयर छ यो डेप पोइन्ट लेयरको चाहिँ नाम चाहिँ चेन्ज गरेर रिनेम गरेर अर्कै राखिदियो भने पनि हामीले फेरि डाइमेन्सन मेजर गर्दाखेरि चाहिँ यो डेप पोइन्ट लेयर चाहिँ फेरि नै आइहाल्छ। सो यो लेयरबाट आउने प्रब्लम चाहिँ के छन् भनेर मैले यो भिडियोमा डिस्कस गरिसकेको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने एकचोटी फेरि चेक आउट गर्नु होला भन्ने मैले चाहिँ अनुरोध गरे। सो आजको भिडियोको लागि यति नै थियो। जाँदै आउँदै गरेको महान चाड तिहारको उपलक्ष्यमा तपाईहरु सम्पूर्णमा चाहिँ मंगलमय शुभकामना चाहिँ व्यक्त गर्दछु। तपाईहरुको तिहार चाहिँ शुभ बितोस्, शुभ होस्। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यदि मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, तर कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्दै गर्नु होला। सो आजको भिडियोको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।